Louis Vuitton ko, Gucci ko. Airport for runway waiting. There are gate number 275. दुई तिरै रनवे छ, पार्किङ छ, यतापट्टि पनि पार्किङ छ, यतापट्टि पनि पार्किङ छ, लेफ्ट राइट दुइटै साइडतिर. Terminal building, parking, there is conductor. Children play area apni beglai dekho cha. Upar dekhi rahe cha 275. Kiss, kick off. Nice piece. 7:20 my flight, sir. त्यतिन्जेल वेटिङमा बस्नुपर्ने छ. यो हाम्रो बोर्डिङ काउन्टर हो, जहाज आइसकेको छ. यसरी हिँडिरहेछन्, एयरपोर्टभरि भर्खर जहाज आइरहेछ, क्रु मेम्बरहरू निक्लिँदैछन्. अब हामी एकछिनमा यही जहाजमा बोर्डिङ गर्छौँ. यति ठुलो एयरपोर्ट छ कि अब यसलाई कसरी एक्सप्लेन गर्ने. यो केएफसी केएफसी देखेपछि नखाने भन्ने त कुरो भएन.
चाइनीज केएफसी में आज खानु पर्यो। मलाई मसँग डलर बोकेको छु, डलर चलेन, डलर नचलेपछि म अब डलर कसरी चलाउने भन्ने कुरामा वर्कआउट गर्दैछु। भएन भनेदेखि मेरो काका हुनुहुन्छ, काकालाई यहाँबाट मेसेज गरिदिन्छु पेमेन्टको लागि, उहाँले मलाई पेमेन्ट गरिदिनुहुन्छ अनि म खानु पर्यो, खानु त पर्यो भन्ने योजनामा छु म अहिले। अब त्यहाँ केएफसी छ, त्यसमा चाहिँ बर्गरहरू मात्रै रहेछ, मलाई चिकन खान मन लाग्यो अनि केएफसी भएकै ठाउँमा चिकन पाउने ठाउँमै जाँदैछु म। यहाँ इङ्ग्लिसको केही काम छैन, चाइनिज छ भने काम छ, इङ्ग्लिसको केही काम छैन। म केएफसी अर्डर गर्नु पर्यो भन्दैछु, सफ्टी आइसक्रिम पनि खानु पर्यो, यहाँको केएफसी पनि खानु पर्यो। यहाँ केएफसी खान पाइएन जस्तो छ, किनभने अर्डर बन्दै छ, आधी घन्टा लाग्छ, आधी घन्टासम्म पर्खिने टाइम छैन, आधी घन्टामा मेरो फ्लाइट आउँछ। भनिसकेपछि आज गन्जाउमा केएफसी खाने जुरेन जस्तो छ। अब आधा घन्टा त पर्खिने कुरो भएन, आधा घन्टामा त प्लेन उड्छ। ओ, माथिबाट प्लेन आएको छ, गएको छ, यहीँ होला कति हजारौँ प्लेन। सावधान छैन, यता पनि सावधान छैन, उता पनि सावधान छैन। यो अलिक ठुलो प्लेन जस्तो छ, उता अलिक सानो छ। उताबाट प्लेन ल्यान्ड भइरहेछ, यता उडिरहेछ।